नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म लोकु सिंह ठकुरी। समाचार सुरु गरौं आजका प्रमुख प्रसंगबाट। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै धनगढीमा प्रदर्शन। राजनैतिक दलहरूले देशमाथि नै कुठाराघात गरेको आरोप। नेपाली मौलिक बाजाको रूपमा रहेको पञ्चे बाजा लोप हुँदै संरक्षण तथा प्रवर्धनका लागि युवाहरू चिन्तित। कोरोना संक्रमणको तरासले गरिएको सिमानाका सिल्ली नेपाली बजार प्रवर्धन हुँदै भन्सारसँगै नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल बढ्दो। कञ्चनपुरको कृष्णपुर नगरपालिकालाई तरकारी हबको रूपमा विकास गरिँदै कृषकहरूलाई आर्थिक सँगै प्राविधिक सहयोग गरिने। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भई। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रीडे। होइन, के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ। राम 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 राम, के सुन्दैछु म? यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नु भयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। अब समाचार विस्तारमा। कैलालीमा लागु औषध सहित एकजना क्लिनिक सञ्चालकलाई पक्राउ गरिएको छ। जिल्लाको बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 स्थित मुडा बजारमा भूपू सैनिक क्लिनिक सञ्चालन गर्दै आएका 38 वर्षीय लालबहादुर विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको हो। लागु औषधको कारोबार गरिरहेको भन्ने सूचनाको आधारमा इलाका प्रहरी कार्यालय सुखड र बौनियाको टोलीले उनलाई बुधबार क्लिनिकबाटै पक्राउ गरेको हो। उनको क्लिनिकबाट 740 क्याप्सुल ट्रामाडोल, 110 क्याप्सुल ओपिडोल र 675 ट्याब्लेट एबिन नाम लेखिएको औषधि समेत बरामद गरिएको इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिनुभयो। पक्राउ परेका विश्वकर्मालाई लागु औषध कारोबार मुद्दा चलाउने तयारी भइरहेको समेत बताइएको छ। राजसंस्था र हिन्दू राज्यको पुनर्स्थापना तथा संघीयता खारेजीको माग गर्दै राजावादीहरूले धनगढीमा प्रदर्शन गरेका छन्। धर्म साझा, देश साझा र राजा साझा भन्ने आह्वानका साथ सुन्दर सुदूरपश्चिमवासीको आयोजनामा भएको प्रदर्शन अन्तर्गत धनगढीको बुद्ध चोकबाट सुरु भएको दबाव र्याली ट्राफिक चोकमा पुगेर पूर्ण सभामा परिणत भएको थियो। गणतन्त्र, धर्मनिरपेक्षता तथा संहिताको खारेजको माग गर्दै बिहीबार धनगढीमा प्रदर्शन भएको छ। विदेशी मुलुकहरूको इसारामा चल्ने राजनीतिक दलहरूले देशलाई सङ्कटतर्फ लैजान थालेको तथा स्वार्थपूर्तिमा देशलाई नै प्रयोग गर्ने गरेको प्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै नेपालीहरूको अभिभावक राजसंस्था तथा हिन्दू राज्यको पुनर्स्थापनाका लागि दबाब दिन प्रदर्शन गरेको बताइएको हो। धनगढीको ट्राफिक चौराहामा रहेको कोण सभामा बोल्दै ललित जोशीले धर्मनिरपेक्षता मुलुकका लागि निन्दनीय भएको उल्लेख गर्नुभयो। अहिलेको यो व्यवस्था जुन लागेको छ, यो देश र धर्म, देश र जनताका लागि एकदमै निन्दनीय र दुर्भाग्य छ। तसर्थ अब यो देश र विकास र विकासका लागि नेपालमा राष्ट्रिय व्यवस्थाको पर्याय छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्नुपर्दछ। यस्तै कोण सभालाई सम्बोधन गर्दै गजेन्द्र चन्दले चोर फटाहाहरूले देशलाई जगुलमा फसाउन खोजेको भन्दै त्यसको विकल्पमा राजसंस्था नै भएको बताउनुभयो। दल तथा व्यक्तिका निजी स्वार्थले देश डुब्न लागिसकेकोले यसबाट देशलाई बचाउन सबै नेपाली एकजुट हुनुपर्ने कुरामा उहाँले जोड दिनुभयो। हामी वैदिक सनातन धर्म मान्ने, वसुधैव कुटुम्बकम भन्ने एउटा घर बनाउँदा यो खन्दाखेरि कमिला मर्छ, बिहा फटाकेर मर्छ भनेर हामी पूजा पाठ गर्ने धर्म संस्कृति मान्ने मान्छे हामी यी चोर लुटेर फटाहरूको सङ्गुलमा आएर देश बेच्न लागिसक्यो, देश डुब्न लागिसक्यो। अब यो सुदूरपश्चिम हामी
हिन्दू धर्म संस्कृति मान्ने हामी यो देवभूमिका सन्ततिहरूले अब उठ्नुपर्छ। धर्मनिरपेक्षता, संहिता तथा दलीय व्यवस्थाले देशलाई टुक्रा पार्ने तथा विदेशी शक्तिहरूलाई सलबलाउने वातावरण सिर्जना गरेकोले यसको खारेज गरी राजसंस्था पुनर्स्थापना नभएसम्म देश ठूलो खतरामा रहेको राजावादी नेताहरूको भनाइ छ। धनगढीमा भएको प्रदर्शनलाई सम्बोधन गर्न पुग्नुभएका शिवसेनाका केन्द्रीय अध्यक्ष अनिल बाबा बस्नेतले नेपाल र नेपालीहरूको जग भनेकै राजसंस्था र बौद्धिक सनातन धर्म भएको दावी गर्नुभयो। वर्तमान अवस्थामा देशका जनतालाई राजनीतिक अन्यलमा पारेर विदेशी शक्तिले खेल्ने अवसर पाएकोले यसको अन्त्यका लागि समेत राजसंस्था आवश्यक रहेको बताउनुभयो। यो देशको जग भनेकै राज संस्था हो, वैदिक सनातन धर्म हो र नेपाल र नेपाली हो भन्ने कुरा अब हामीले बिर्सिनु हुँदैन। नेपालको इतिहास विश्वमा कसैको इतिहासभन्दा कमजोर इतिहास छैन। त्यसले गर्दा फेरि इतिहास दोहोऱ्याउनको लागि प्रत्येक नेपाली जनता देशभरि एकचोटि जाग्न जरुरी छ भन्ने कुरा हामीहरूले महसुस गरेछौँ। नेपाली जनतालाई राजनीतिको अन्यलतामा राख्ने प्रयास गरेछ। अब त्यो अन्यलतालाई अन्त्य गर्दै फेरि एउटा पूर्ण समाधान दिनुपर्छ। त्यो समाधान भनेकै राज संस्था, वैदिक सनातन धर्म र अखण्ड नेपाल हो। राजसंस्था पुनर्स्थापना नभएसम्म आफ्ना दबावमूलक प्रदर्शनहरू देशव्यापी रूपमा जारी राख्ने बताएका छन्। धनगढीको बुद्धचोकबाट सुरु भएको दबाव र्यालीमा सुदूरपश्चिमका संस्कृति झल्कने विभिन्न झाँक्रीहरू समेत प्रदर्शन गरिएका थिए। नवलपरासीमा भएको मोटरसाइकल दुर्घटनामा परि कञ्चनपुरका रमेश अर्यालको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्नेमा मोटरसाइकल दुर्घटना हुँदा कञ्चनपुरको पुनर्वास नगरपालिका 6 बस्ने अर्यालको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्याल नेपाल तरुण दल कञ्चनपुर क्षेत्र नम्बर 1 का कोषाध्यक्ष समेत हुन्। अर्याल काठमाडौँबाट घर फर्कने क्रममा दुर्घटनामा परेको पारिवारिक स्रोतले जनाएको छ। किशोरीलाई अपहरण गरी बन्धक बनाएर बलात्कार गरेको आरोपमा पक्राउ परेका अर्जुन विक धरोटीमा छुटेका छन्। जिल्ला अदालत कैलालीमा बिहिबार भएको थुन्चेक बहसपछि 50,000 धरोटीमा रिहा गर्न आदेश भए अनुसार विक छुटेको कैलाली प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। जिल्लाको भजनी नगरपालिका 4बाट 13 वर्षीय किशोरीलाई 2073 साल जेठ 30 गते अपहरण गरी 4 वर्षसम्म बन्धक बनाएर जबरजस्ती करणी गरेको जाहेरीपछि विकलाई कैलाली प्रहरीले पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा भाइरल समेत बनेका विकमाथि जबरजस्ती करणी, अपहरण र शरीर बन्धकको अभियोग लगाइएको छ। पश्चिमा संस्कृतिले परम्परागत र मौलिक नेपाली पञ्चेबाजा लोप हुँदै गइरहेको आवाज उठ्न थालेका बेला कैलालीका युवाहरू भने पञ्चेबाजा संरक्षणमा जुट्न थालेका छन्। प्राय विवाह, व्रतबन्ध तथा शुभ कार्यहरूमा बजाइने पञ्चेबाजाको साटो पछिल्लो समय ब्यान्ड बाजा तथा अन्य बाजाहरू लोकप्रिय हुन थालेका छन्। ती बाजाहरूले नेपालीको मौलिकता मात्र नभई संस्कृति र संस्कार समेत हराउने चिन्ता गर्दै आफूहरूले पञ्चेबाजा मात्र नभई नेपालीहरूको संस्कृति समेत संरक्षणमा लागि परेको युवाहरूले बताएका छन्। पछिल्लो समय लोप हुन थालेको नेपालको मौलिक पञ्चेबाजा संरक्षण गर्न धनगढीका युवाहरू जागरुक हुन थालेका छन्। यसका लागि बिहिबार धनगढी उपमहानगरपालिका वडा नम्बर 1 मा पञ्चेबाजा संरक्षण समिति गठन गरिएको छ। नेपाली समाजमा पञ्चेबाजा प्रयोग गर्ने संस्कार हट्न थालेको भन्दै चिन्ता व्यक्त गरिएको छ। यो सिप तथा पेसा समेत लोप हुन थालेको तथा सिप र कलालाई युवा पुस्तामा हस्तान्तरण गर्न आवश्यक रहेको आवाज समेत विगतदेखि नै उठ्दै आएका थिए। नेपाली समाजको संस्कार संस्कृति जोडिएको पञ्चेबाजा बजाउनेहरूलाई सम्मान गर्नुपर्नेमा उल्टै जातीय विभेद गरेका कारण पनि युवाहरू यो पेसाप्रति आकर्षित हुन नसकेका हुन्। नेपाली संस्कृति संरक्षणका लागि सरकारवालाहरूले चासो दिनुपर्ने भन्दै नवगठित पञ्चेबाजा संरक्षण समितिका सल्लाहकार अनिल सोबले बताउनुभयो। पञ्चेबाजा संरक्षण समिति प्रदेशभरि नै विस्तार गर्नुपर्ने उहाँको भनाइ छ। एउटा विपन्न समुदाय एउटा आफूसँग कला संस्कृति हुँदा पनि हामीले केही गर्न नसकेको अवस्था हामीले देखेका छौँ र त्यही अवस्थालाई चाहिँ हामीले यो समिति मार्फत कला संस्कृतिलाई बचाइराख्नको लागि र हाम्रो यस लोप भएको पञ्चेबाजालाई चाहिँ हामी
देशभरि उजागर गर्न र देश विदेशमा पनि प्रचार गर्नको लागि हामीले यो समिति निर्माण गरेका छौँ। विगतमा नेपाली समाजमा अनिवार्य र अपरिहार्य मानिएको पञ्चेबाजातर्फ पछिल्लो समय आकर्षण कम हुँदै गएको छ। नेपालको पहिचान बोकेको यो बाजा लोप भए नेपालीहरूको अस्तित्व समेत सङ्कटमा पर्ने देखिएको छ। तर पछिल्लो समय संस्कृति संरक्षणमा युवाहरूले देखाएको चासोलाई सकारात्मक रूपमा लिन आवश्यक छ। पञ्चेबाजामा हुने विभिन्न राग ताल र पुराना पुस्ताबाट सिकेर नयाँ पुस्तामा हस्तान्तरण गर्दै यसको संरक्षण गर्ने योजनाका साथ आफूहरू सङ्गठित रूपमा जुटेको समितिका सल्लाहकार खड्ग नागरीले बताउनुभयो। खास गरिकन हामीले आज यो जमघट गर्न कारण के हो भने पञ्चे बाजा एउटा यो बाजा भनेको एउटा हाम्रो बाउ बाजे पुर्खादेखि नै चलिआएको बाजा हो होइन। यस बाजाको संरक्षण चाहिँ गर्ने व्यक्ति कोही पनि भएन होइन। बिहामा बोलाउने भयो, आफ्नो शुभ काममा बोलाउनु भयो होइन, आफ्नो हरेक काममा बोलाउने। तर यो बाजालाई चाहिँ बचाउनुपर्छ, यो बाजालाई संरक्षण गर्नु भने कसैको ध्यान राख्नु भएन होइन। त्यस कारणले म मेरो मित्र सुनिल सेवाजी लगायत हामीले हिजो सोच्यौँ ठिक छ यार, सबै बाजाको सबै मान्छेको चाहिँ भ्यालु हुने संरक्षण गर्ने यो बाजाको किन नहुने त होइन। किनभने यो पनि एउटा राष्ट्रिय रूपको बाजा हो होइन। पञ्चे बाजा भन्ने बित्तिकै यहाँ सबै कार्यमा यो बाजा नभए काम हुँदैन हाम्रो यो पश्चिमको उसमा छ है। त्यस कारणले हामीले चाहिँ यो बाजालाई चाहिँ एउटा समितिबाट बनाएर एउटा हामी फेसबुक पेज बनाउँछौँ। फेसबुक पेज बनाएर हामी अब अरू हाम्रो मान्छेहरूलाई पनि यो बाजा सिकाउनेतिर लाग्छौँ। र मौलिक संस्कृति बोकेको बाजा हराउन थालेको अवस्थामा कला र संस्कृतिको संरक्षणका लागि सङ्गठित रूपमा युवाहरू लाग्न थालेपछि सकारात्मक परिवर्तन हुने अपेक्षा गरिएको छ। नेपाली संस्कृति संरक्षणका लागि सरकार तथा आम नागरिकहरू समेत चिन्तित बन्नुपर्ने आवश्यकता देखिएको छ। सिप हुँदाहुँदै पनि पञ्चेबाजामा भविष्य नदेखि विदेश पलायन हुने युवाहरूलाई स्वदेशमा नै रोकी सोही सिपबाट आय आर्जन गर्न सक्ने वातावरण निर्माण गर्न सके संस्कृति संरक्षणसँगै देशको आर्थिक विकासमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। महेश बडु, STS न्युज, धनगढी। कञ्चनपुरको विपन्न बस्तीका नागरिकहरूलाई न्यानो कम्बल वितरण गरिएको छ। जिल्लाको भीमदत्त नगरपालिका 9का खल्ला र मटेना क्षेत्रका विपन्न नागरिकहरूलाई न्यानो कम्बल वितरण गरिएको हो। जिल्ला विपद व्यवस्थापन समिति कञ्चनपुरले एक औपचारिक कार्यक्रमका बीच 50 जनालाई न्यानो कम्बल वितरण गरेको बताइएको छ। जस अन्तर्गत लोपुन्मुख र राउटे समुदायका खल्लामा बस्ने 12 जना र मटेनामा बस्ने 10 जना गरी 22 जनालाई र 70 वर्षभन्दा माथि उमेर समूहका विपन्न ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, असहाय एकल महिला लगायतलाई न्यानो कम्बल वितरण गरिएको थियो। चिसोबाट हुन सक्ने खतरा र जोखिमबाट बचाउन न्यानो कम्बल वितरण गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामकुमार महतोले बताउनुभयो। STS न्युजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै धनगढीमा प्रदर्शन, राजनैतिक दलहरूले देशमाथि नै कुठाराघात गरेको आरोप। नेपाली मौलिक बाजाको रूपमा रहेको पञ्चे बाजा लोप हुँदै संरक्षण तथा प्रवर्धनका लागि युवाहरू चिन्तित। कोरोना संक्रमणको तरासले गरिएको सिमानाका सिल्ली नेपाली बजार प्रवर्धन हुँदै भन्सारसँगै नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल बढ्दो। कञ्चनपुरको कृष्णपुर नगरपालिकालाई तरकारी हबको रूपमा विकास गरिँदै कृषकहरूलाई आर्थिकसँगै प्राविधिक सहयोग गरिने। अचानक मलाई काकुले किन बोलाएछ? ल रतुवा, अब अरू केही पाउँदैनस्, रक्षा चाहिँ तेरी भाइ। मलाई रक्षा मात्र होइन काकु, पूजा पनि चाहिन्छ एभ्रिडे। होइन के भन्दैछ है रक्षा? यो पूजा पनि? को पूजा? रक्षालाई सोध्नै पर्दैन, उसलाई सब थाहा छ। हो काकु, मलाई पनि पूजा त चाहिन्छै चाहिन्छ।
राम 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 राम, के सुन्दैछु म यो सुन्ने कुरा होइन काकु, आने कुरा हो के? पेट पूजा तयारी चाउचाउ, जहाँ भोक हुन्छ त्यहाँ पेट पूजा हुन्छ। कुरा बुझ्नुभयो नि काकु, पेट पूजा गर्नु परिगो, ल्याउनु परिगो, सकिगो नि। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। कञ्चनपुरमा गाउँ पसेको हात्तीको बथानले घर भत्काएको छ। जिल्लाको लालझाडी गाउँपालिका 6 चान्देउमा करिब 50 को संख्यामा गाउँ पसेको हात्तीको बथानले स्थानीयका 2 घर भत्काएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले हात्तीको बथानले स्थानीय प्रेम बहादुर बोहरा र नरबहादुर विकको काठे घर भत्काएको बताउनुभयो। स्थानीयको सहयोगमा प्रहरीले राति 10:30 बजेतिर गाउँबाट हात्तीको बथान शुक्लाफाटा राष्ट्रिय निकुञ्जतर्फ लखेटेको समेत उहाँको भनाइरहेको छ। कोरोना कहरका बीच सीमा नाका बन्द भएपछि नेपाली बजारमा त्यसको प्रभाव सकारात्मक देखिएको छ। खुल्ला सीमा नाकाका कारण अधिकांश नेपालीहरू भारतका विभिन्न बजारमा पुगेर उपभोग्य सामानहरू खरिद गर्ने गरेकोमा नाका बन्द भएपछि भने नेपाली बजारमा उपभोग्य सामग्रीहरू खरिद बिक्री गर्नेहरू बढेका छन्। नेपाली बजारमा कारोबार बढेपछि अर्थतन्त्र समेत चलायमान हुने र आर्थिक विकास तथा सुधारमा समेत सहयोग पुग्ने जानकारहरू बताउँछन्। विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण विश्व नै नराम्रोसँग थला परेको छ। कोरोना संक्रमणको त्रासले कारोबार समेत ठप्प पारेका व्यापारीहरू समस्यामा परेको गुनासो गरेका छन्। कोरोनाले व्यवसाय क्षेत्रलाई असर पारेको भए पनि स्वदेशमै कारोबार गर्ने सवालको भने राम्रो सिकाइ गराएको छ। कोरोना त्रासले नेपाल भारत बीचका खुल्ला सीमानाका सील गरेपछि त्यसको सकारात्मक असर नेपाली बजारमा परेको छ। घरको भान्सादेखि ठूला उपभोग सामग्रीहरू खरिद गर्न भारतीय बजारमा जाने नेपालीहरू यति बेला नेपाली बजारमा नै कारोबार गरिरहेका छन्। यसका कारण स्वदेशमा नै अर्थतन्त्र परिचालन हुने र देशको आर्थिक पाटोमा सघाउ पुग्ने जानकारहरू बताउँछन्। नाका सील हुँदा चोरी पैठारी जस्ता विभिन्न अवैध सामग्रीहरू भित्राउने कार्य नियन्त्रणमा आएसँगै बजारले समेत गति लिन थालेको कैलाली वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। स्वदेशमा नै गरिने कारोबारले देशको अर्थतन्त्रमा महत्त्वपूर्ण सघाउ पुग्ने उहाँको भनाइ छ। अहिले वास्तवमा के छ भनेपछि जुन कोभिड-19ले गर्दाखेरि अब जुन हाम्रो नेपाल सरकारले लकडाउन गरेको थियो होइन, लकडाउनले गर्दाखेरि सीमामा हाम्रो केही सुरुमा अलिकता अस्वस्थता भए पनि अहिले पछिल्लो चरणमा जुन अब दैनिक उपयोग वस्तुहरू र अन्य र मेटेरियलहरू वस्तुहरू अहिले पर्याप्त मात्रामा आइरहेको, त्यसमा आवागमनमा कुनै पनि समस्या नभएको हुँदाखेरि र हामीलाई बिचमा एकचोटि के समस्या भएको थियो भनेपछि जुन हाम्रो अब यहाँ विभिन्न उद्योग प्रतिष्ठानहरूमा काम गर्ने जुनहरू टेक्निसियनहरू हुन्थे, मिस्त्रीहरू हुन्थे, उहाँहरूलाई ल्याउन केही कठिनाइ भए पनि अहिले त्यो परिस्थिति त्यस्तो छैन। अहिले सामान्य अवस्था भइसकेको छ र सीमा लक भएर अहिले हामीलाई व्यवसायहरूलाई त्यस्तो घाटा केही पनि भएको छैन। किनभनेपछि जुन अहिले हाम्रो खुला सिमानाको कारणले गर्दाखेरि चोरी पैठारी होइन त्यसरी मालहरू भित्रिन्थ्यो, अहिले त्यो लगभग अहिले बन्द भएको अवस्थाले गर्दाखेरि जुन हामी अब हामी कहाँ जुन लकडाउन पछि व्यवसाय खुल्ला भइसकेपछि अहिले व्यवसायले जुन हिसाबले विगतको भन्दा अहिले जुन व्यापारहरू हुनुपर्ने थियो पहिलाको भन्दा अहिले केही वृद्धि भएको अवस्था छ। सीमानाका सील हुँदा अवैध रूपमा गरिने चोरी पैठारी नियन्त्रण समेत गर्न सहज भएको प्रहरीको भनाइ छ। प्रहरीले सीमानाकामा उल्लेख्य मात्रामा प्रहरी युनिटहरू परिचालन गरी थप कडाई गरेको र कडाईले राजस्व सङ्कलनमा समेत वृद्धि हुँदै आएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले बताउनुभयो। लकडाउनको समय केही अगाडि लकडाउनको समय थियो भने हाल पनि अब भन्सार चाहिँ लगायतमा चाहिँ हाम्रो उताबाट भारततर्फबाट सहजै रूपमा चाहिँ उहाँका नागरिकहरू आवजावत गर्ने अवस्था अझ पनि छैन र यो खुल्ला सीमा नाका भएको कारणले जिपुरका कैलाली मातहतका बोर्डरका युनिटहरू लगायतमा हामीले उल्लेख्य मात्रामा चाहिँ प्रहरी परिचालन गरेका छौँ। बोर्डरको शान्ति सुरक्षाको अवस्था, त्यस्तै भन्सार चोरी निकासीको अवस्था लगायतमा चाहिँ हामीले विशेष सुरक्षा योजना बनाएर नै अघि बढेका छौँ।
पछिल्लो समय भन्सार छली रोकिएसँगै नेपाल सरकारको राजस्व सङ्कलनमा समेत वृद्धि भइरहेको छ। उक्त कार्यमा सुधार आउँदा कर तिरेर मात्रै मालवस्तु आयात हुने हुँदा नेपाल सरकार तथा व्यवसायमा समेत सकारात्मक टेवा पुगेको व्यवसायी भवानी सिंह भण्डारीले बताउनुभयो। उहाँका अनुसार नाकाशील भएसँगै हाल स्थानीयहरू नेपाली बजारको भर परेका छन्। विशेष गरी भारतबाट सामान किनमेल गर्ने प्रवृत्तिले नेपाली बजार ओह्रालो लाग्ने गरेको उहाँले बताउनुभयो। अहिले यो नाकामा सम्बन्ध भन्दाखेरि अहिले के छ भने नेपाल सरकारले एउटा त भन्सारबाट आफूले आर्थिक नेपाल सरकार जो आम्दानी भइरहेको छ दोस्रो व्यापारीहरूलाई कुनैले पनि घाटा छैन, किनभने जो माल आउँछ कर तिरेर आउँछ, सरकारलाई पनि आम्दानी हामीलाई पनि फाइदा छ। कस्तो छ भने अहिले जस्तो बनगाउँ छ भन्नुहोस् होइन, बनगाउँमा एउटा अखाद्य माल पाउँथ्यो, अखाद्य तेल पाउँथ्यो। अहिले हाम्रो नेपालमा फ्याक्ट्रीहरूमा राम्रो तेल पाइरहेछ। नेपाल सरकारले गर्ला सस्तो, भोलि हिजोको दिनमा कच्चा पदार्थहरू महँगो भयो होला, अब आउँदै गर्दा कच्चा पदार्थ सस्तो होला, राम्रो छ। अहिले स्वास्थ्यको लागि नेपाली आइटम किरानादेखि लिएर खाद्य वस्तुहरू सबै राम्रो छ। अनि बर्तन भण्डारहरूमा पनि हाम्रो नेपाली जस्तो डायमन्ड भयो, यस्तो नेपाली उद्योगमा फलाम भाँडाकुँडाहरू एकदम राम्रो छ। स्टिकहरू नेपालीहरूको चहल पहलले भरिभरा हुने भारतको बनगाउँ, गौरीफन्टा, तिकुनिया लगायतका बजारहरू यति बेला सुनसान बनेका छन्। नेपाली उपभोक्ताहरूको कारोबारमा नै आश्रित रहेका ती बजारका व्यापारीहरू समेत नराम्रोसँग प्रभावित भएका छन्। विशेष अवस्थामा मात्र नभई नेपालीहरूले हरेक दिन हरेक सामान नेपाली उत्पादन तथा नेपाली बजारको उपभोग गर्न सके समग्र राष्ट्रका लागि सहयोग पुग्ने देखिन्छ। यति मात्र नभई नेपाली उपभोक्ताहरूलाई नेपाली बजारमै केन्द्रित गराउन सरकार तथा सरोकारवालाहरू समेत विशेष योजनाका साथ अघि बढ्नुपर्ने देखिन्छ। करण ताम्रकार, STS न्यूज, धनगढी। कञ्चनपुर प्रहरीले चोरी मुद्दामा फरार प्रतिवादीलाई पक्राउ गरेको छ। चोरी मुद्दाका फरार प्रतिवादी बेलडाडी गाउँपालिका 2 बस्ने 20 वर्षीय विक्रम बोहरा र सोही ठाउँका 20 वर्षकै चन्द्र प्रकाश अधिकारीलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। कञ्चनपुर जिल्ला अदालतबाट 2075 सालको भदौ 28 गते भएको फैसलाले उनीहरूलाई जनही 2 महिना कैद र 5,05,800 रुपैयाँ जरिवाना फैसला सजाय तोकेको थियो। दुवैजनालाई घर ठेगानाबाटै पक्राउ गरी अदालतमा पेश गरिएकोमा कैद भुक्तानका लागि कारागार चलान गरिएको प्रहरीले जनाएको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकालाई तरकारी हबका रूपमा विकास गर्न थालिएको छ। स्वदेशी तरकारी उत्पादन गर्दै आयात प्रतिस्थापन गर्ने र नेपाली कृषकहरूको जीवनस्तर उकास्ने उद्देश्यले तरकारी हब निर्माण गर्न थालिएको हो। यसका लागि कृषकहरूको अवस्था बुझ्ने तथा उनीहरूलाई आर्थिक र प्राविधिक सहयोग गर्ने काम समेत सुरु गरिएको छ। कञ्चनपुरमा रहेको उदयदेव बहुद्देशीय सहकारी संस्था तथा किसान परियोजना 2 को आर्थिक सहयोगमा कृष्णपुर नगरपालिकालाई तरकारी हबको रूपमा विकास गर्न लागि हो। तरकारी हबको रूपमा विकास गर्न नगरपालिकाको सहकार्यमा नगरका 7वटै वडामा लामो समयदेखि कृषि पेसा अँगालेका कृषकहरूलाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गरिएको छ। सहयोगबाट कृषकहरूले तरकारी खेती समेत सुरु गरेका छन्। नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन कार्ययोजना सहित अघि बढेको कृष्णपुर नगरपालिकाका नगर प्रमुख कर्णबहादुर हमालले बताउनुभयो। कृषिमा आत्मनिर्भर नगरपालिकाको रूपमा हामी विकसित गर्ने उद्देश्यका साथ हाम्रा व्यवसायिक कृषि सम्बन्धीका नीति कार्यक्रम योजना रहेका छन्। कञ्चनपुरको हकमा 73% हामी जनताहरू कृषिमा निर्भर छौँ, कृषि पेसामा लागेका छौँ भनिएको छ। र अझै पनि हामी किसानहरूका पीर मार्गाहरू, कथा व्यथाहरू, हाम्रा समस्याहरू तमाम खालका छन्। ती सबै समस्याहरूको पहिचान गरेर, ती सबै समस्याहरूको सम्भावित अध्ययन गरेर हाम्रो यी चुनौतीहरूलाई, हाम्रो यी गाह्रो साह्रो अप्ठ्यारोहरूलाई र खास गरी किसान मैत्री नीति निर्माणका निमित्त र कृषि क्षेत्रलाई उत्पादनको क्षेत्रको रूपमा रूपान्तरण गर्नुको निमित्त र औद्योगिकीकरण गर्नुको निमित्त तरकारी खेती गर्दा आम्दानी समेत राम्रो हुने भएकाले अधिकांश कृषकहरूले तरकारी खेतीतर्फ चासो बढाएका हुन्। तरकारी खेती गर्दा उत्पादन समेत धेरै लिन सकिने भएकाले पनि आफूहरू यसप्रति प्रेरित भएको किसानहरू बताउँछन्। तरकारीमा आफूहरू आत्मनिर्भर हुने प्रयास गरे पनि आर्थिक तथा प्राविधिक समस्या प्रमुख रूपमा रहेको स्थानीय कृषकहरूको भनाइ छ। यो अब सिजनमा त खासै हुँदैन, तर अफ सिजनमा गर्न सके लगानी पनि बढी लाग्छ, मेहनत बढी हुन्छ। अब सिजनमा ठिकै हुन्छ, तर यो सिजनमा चाहिँ कहिलेकाहीँ मार्केटले त्यति मार्केट
भाउ पाउँदैन। अब सबै किसानको निकल छ, अब सानो टिनो ठुलो सानो किसानको। अनि यहाँ हाम्रो मार्केट भनेपछि प्रायः जसो यो अत्रै मात्र हो। हजुर, घर खर्च चलाउनमा सन्तुष्ट छु सर। अब केटाकेटी स्कुल पढाउन, घरतिर खर्च यताउता, अब बालबच्चाको लुगा कपडा, अब स्कुल फिस भनौँ, सबै चिज। अब पहिला यत्तिकै खेती गरेर केही पनि हुन्न थियो सर। अहिले यो तरकारी खेती गरेर म धेरै सन्तुष्ट छु सर। कृषकहरूलाई कृषि पेसामा आत्मनिर्भर बनाउन आफूहरूले महत्त्वपूर्ण सहयोग गर्ने गरेको उदयदेव बहुद्देश्य सहकारी संस्थाले जनाएको छ। आफूहरूले विभिन्न निकायहरूसँग सहकार्य गर्दै कार्यक्रम लागू गरेको र 4 जना कृषि प्राविधिकहरू परिचालन गरी कृषकहरूलाई जोखिमबाट बचाउने काम समेत गरेको सहकारी संस्थाका प्रमुख गणेश बहादुर चन्दले बताउनुभयो। कृषकहरूका उत्पादनले उपयुक्त बजार नपाएका कारण समस्या झेल्नु परेको भन्दै प्रमुख चन्दले विभिन्न ठाउँमा हाट बजार स्थापना तथा सञ्चालन गर्न आवश्यक रहेको कुरामा समेत जोड दिनुभयो। 4 जना हामीले कृषि प्राविधिकहरू राखेर अहिले हामीले यस्ता कार्यक्रमहरू अहिले कृषि कार्यक्रम गरेका छौँ भने विगत वर्षहरूदेखि नै हामीले विभिन्न निकायहरूसँग सहकार्य गरेर हामीले यस्ता कार्यक्रमहरू सदस्यहरूको आर्थिक उन्नतिको लागि, सामाजिक उत्थानको लागि, महिला सशक्तिकरणका लागि हामीले यस्ता विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ। यसै विभिन्न एक्टिभिटीहरू पनि सोसल एक्टिभिटीहरू पनि हामी सँगसँगै गरिरहेछौँ। विभिन्न संस्था तथा परियोजनाहरूको सहकार्यमा नगरपालिकाले हाल पालिकाका 7वटै वडामा तरकारी उत्पादन कार्यक्रमलाई जोड दिएको छ। कृषकहरूका समस्या तथा आवश्यकताको पहिचान गर्दै आगामी दिनमा थप सहयोग, जोखिम न्यूनीकरण तथा सुधारका कार्यक्रमहरू सञ्चालन गर्ने नगरपालिकाले जनाएको छ। कृषि हब निर्माण तथा विस्तारका लागि विभिन्न सङ्घ संस्थाहरूले समेत हातेमालो गर्ने प्रतिबद्धता जनाएका छन्। कञ्चनपुरमा राङ्गोले हान्दा 1 जनाको मृत्यु भएको छ। राङ्गोले हान्दा जिल्लाको पुनर्वास नगरपालिका वडा नम्बर 2 मोती बस्ती बस्ने 72 वर्षीय बासुलाल चौधरीको मृत्यु भएको कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। उहाँका अनुसार बुधबार राङ्गोलाई पराल हाल्ने क्रममा हानेपछि घाइते भएका चौधरीको मृत्यु भएको भनिए पनि घटनाबारे अनुसन्धान जारी रहेको छ। कैलालीको दोदोधारा स्वास्थ्य चौकीमा भिडियो एक्सरे मेसिन सञ्चालन भएसँगै गर्भवती महिलाहरूलाई सहज हुने भएको छ। स्थानीय स्तरमै सेवा विस्तार भएपछि गर्भावस्थाबारे थाहा पाउन बाहिर जानुपर्ने र खर्चिलो हुने अवस्थाको अन्त्य भएको छ। सुदूरपश्चिम प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको सहयोगमा बर्दगोरियाको दोदोधारा स्वास्थ्य चौकीमा भिडियो एक्सरे मेसिन जडान गरिएको हो। सरकारले एक्सरे मेसिनसँगै स्वास्थ्यकर्मीलाई तालिम समेत दिएकाले सेवा प्रभावकारी बन्दै जाने विश्वास समेत गरिएको छ। मेसिन सञ्चालन भएपछि गर्भवतीहरूलाई भिडियो एक्सरेका लागि बाहिर पठाउनु पर्ने बाध्यता र खर्चिलोको प्रक्रिया समेत सहजता भएको तथा टोल स्तरमा समेत यो सेवा प्रवाह गरिने बर्दगोरिया गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कृष्णदेव जोशीले बताउनुभयो। पहिला चाहिँ के थियो भने हाम्रो स्वास्थ्यबाट गर्भवतीहरूलाई अल्ट्रासाउन्ड गर्दाखेरि हामी बाहिर पठाउनु पर्ने अवस्था थियो। प्राइभेट सेक्टरमा गएर उनीहरूले महँगो दर रेटमा अल्ट्रासाउन्ड गरेर आफ्नो बच्चाको अवस्था बुझ्नुपर्ने थियो भने अहिले चाहिँ नेपाल सरकारले स्वास्थ्यकर्मीहरूलाई तालिम दिएर अल्ट्रासाउन्ड मसिनसहित हामीलाई प्राप्त भइसक्यो हुँदा अहिले हाल आएर त्यो असुविधा हटेको छ। अहिले हामीलाई यहाँको गर्भवती दिदीबहिनीहरूलाई सहजता आएको छ। बाहिर घोडागोडी हस्पिटलमा, बर्दगोरी अस्पतालमा, धनगढीमा पठाउनु, टिकापुर पठाउनु पर्ने अवस्था थियो भने अहिले त्यो झन्झट चाहिँ हराएर त्यहीँको सिस्टरहरूले तालिम प्राप्त गरेर आउनु भएको छ। उहाँहरूले आफै अल्ट्रासाउन्ड गरेर शिशुको अवस्था पत्ता लगाउनु भएको छ। अब केही दिनमा हामीहरू समुदाय पनि यो अल्ट्रासाउन्ड मसिन लिएर महिनामा 1 चोटि 2 चोटि भए पनि वडामा गएर हामी त्यही पनि गर्ने हाम्रो योजनाहरू छ। विगतमा सो स्वास्थ्य चौकीमा गर्भवतीलाई सामान्य चेक जाँच गरे पनि शिशुको अवस्था तथा अन्य जटिल अवस्थाका बारे बुझ्न भने बाहिर पठाउनु पर्ने बाध्यता रहेको थियो, जसका कारण खर्च अभावमा कतिपय महिलाहरूले भिडियो एक्सरे समेत नगरी सुत्केरी हुने र ज्यानै समेत जोखिममा पार्ने गरेका थिए। प्रदेश सरकारले ग्रामीण कार्यक्रमका लागि दिएको एक्सरे मेसिन तथा विभिन्न तालिमहरूले स्थानीय गर्भवती महिलाहरूलाई निकै सहजता भएको स्वास्थ्य चौकीका प्रमुख निरपा विष्टको भनाइ छ। प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले रुरल प्रोग्राम भनेर चाहिँ आयोजना गर्नुको लागि प्रदेश सरकारबाट यो खरिद गरिएको मसिन हो। यो मसिन चाहिँ सुदूरपश्चिमका सबै पालिकाहरूमा 21 दिनको बेसी ट्रेनिङ पाएका छन्। त्यसमा चाहिँ हाम्रो स्वास्थ्य संस्थाबाट पनि एकजना अनमीले त्यो ट्रेनिङ पाएको हुनाले लगभग गर्भवती महिलाहरूमा अब देख्न सक्ने जटिलताहरू समयमै चाहिँ निर्धारण हुने र यसपछि चाहिँ यसको एडभान्स
ट्रेनिङ पनि हुन्छ। एक्सरे मेसिन सञ्चालन भएसँगै स्वास्थ्य संस्थामा गर्भवती महिलाहरूको पहुँच समेत वृद्धि भएको छ। घर आँगनमै निशुल्क रूपमा एक्सरे सेवा पाउँदा गर्भावस्थाबारे थाहा पाउन सहज भएको तथा जोखिम समेत कमी हुने भन्दै स्थानीयहरूले खुसी व्यक्त गरेका छन्। उसो त स्वास्थ्य चौकी पालिकाको केन्द्रमा पर्ने भएकाले पनि सेवाग्राहीहरूको सङ्ख्या धेरै रहेको छ। यति मात्र नभई छिमेकी पालिकाका स्थानीयहरूले समेत सोही स्वास्थ्य चौकी मार्फत सेवा लिने गरेका छन्। मेसिन जडान भए यता 20 बढीले सेवा पाइसकेको र यस क्षेत्रका 500 बढी गर्भवती महिलाहरू प्रत्यक्ष लाभान्वित हुन सक्ने स्वास्थ्यकर्मी निर्मला ढकालले बताउनुभयो। अब अल्ट्रासाउन्ड गरायो भने हामीले जस्तै कहिलेकाहीँ बच्चाको वृद्धि विकास नै भएको हुँदैन, अनि बच्चा पनि आफ्नो ठाउँमा नबसेको पनि हुनसक्छ होइन, पाठेघरमा नबसेर बाहिरी रूपमा बसेको हुनसक्छ, अनि कुनै कसैको अब एउटा सिङ्गल बेबी नभएर ट्विन्स बेबी पनि हुनसक्छ। हाम्रो चाहिँ अहिले भर्खरै त्यही 1 हप्ता भयो सिस्टर आउनुभएको तालिम गरेर, त्यही 20-21 जनाले लगिसक्नु भएको छ। स्वास्थ्यका क्षेत्रमा सरकारले गरेको यो प्रयास निकै राम्रो र सकारात्मक रहेको आम नागरिकहरूको बुझाइरहेको छ। यसका साथै टोलटोलमा समेत सेवा विस्तार गर्दै लिनुपर्ने आवश्यकता पनि देखिएको छ। एक्सरे मेसिन मार्फत प्रवाह गरिएको सेवा मात्र नभई आम नागरिकहरूको सचेतना विस्तारको कुरामा समेत ध्यान दिनुपर्ने देखिन्छ। लोकु सिंह ठकुरी, STS न्युज, बर्दगोरिया। कञ्चनपुरमा विङ्गर र बस ठोकिँदा 8 जना घाइते भएका छन्। जिल्लाको शुक्लाफाटा नगरपालिका 11 कलुवापुरमा पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 7 ख 5948 नम्बरको बस र सोही दिशातर्फ गइरहेको सुपप्र 020001 ज 386 नम्बरको विङ्गर ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। विङ्गर चालक चिरञ्जीवी तिवारी सहित सवार लोकेश खड्का, जनकराज भट्ट, मोहन पन्त, पुष्पराज भट्ट, वीरबहादुर गुरुङ, झनन्द बहादुर थापा र राजेश कुमार सिंह घाइते भएका थिए। उनीहरूमध्ये 4 जना डिस्चार्ज भइसकेका छन् भने 4 जनाको माया मेट्रो अस्पताल धनगढीमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक अमर बहादुर थापाले बताउनुभयो। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। कञ्चनपुरको ब्रह्मदेवदेखि दार्चुलाको तिङ्कर जोड्ने गरी आर्थिक वर्ष 2065-66बाट निर्माण सुरु गरिएको महाकाली करिडोरको काम सुस्त गतिमा अघि बढेको छ। 15 वर्षको आयोजनाका रूपमा अघि सारिएको सो आयोजनाको काम सकिन 3 वर्ष मात्रै बाँकी रहँदा अहिलेसम्म 33% मात्रै कार्य प्रगति देखिएको छ। महाकाली करिडोर निर्माणको काम सुरु भएको 12 वर्षको अवधिमा कुल 425 किलोमिटरको महाकाली करिडोर अन्तर्गतको 140 किलोमिटर ट्र्याक खुलेको छ भने थप 117 किलोमिटर ट्र्याक खोल्ने प्रक्रिया भने रुख कटानको सहमति नहुँदा अलपत्र परेको छ। बहुवर्षीय ठेक्का अन्तर्गत थप 117 किलोमिटर ट्र्याक खोल्न 90 करोड रुपियाँ बजेट माग गरेकोमा चालु आर्थिक वर्षमा सरकारले 31 करोड रुपियाँ विनियोजन गरेको छ। तर राइट अफ वेमा पर्ने रुख कटानका लागि वन विभागसँग सहमति हुन नसक्दा चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा पनि निर्माण अगाडि बढेको छैन। महाकाली करिडोर दार्चुला टिङ्कर सडक योजनाका प्रमुख अच्युत विलास पन्तले वन क्षेत्रमा रुख कटानका लागि आवश्यक प्रक्रिया अघि बढाए पनि पूर्णता पाउन ढिलाइ भएको बताउनुभयो। थप ट्र्याक खोल्न नयाँ ठेक्का व्यवस्थापन गर्नुपर्ने र त्यसका लागि पहिला रुख कटान गर्नुपर्ने भन्दै उहाँले हाल ठेक्का प्रक्रिया अघि बढेकाले बाँकी काम छिट्टै सुरु हुने बताउनुभयो। अहिले थालिएको प्रक्रिया अनुसार रुख कटानी आदेश प्राप्त भए दार्चुलामा 34 किलोमिटर, डडेलधुरामा 14, बैतडीमा 58 र कञ्चनपुरमा 11 किलोमिटर सडकको ट्र्याक खोल्ने योजना कार्यालयले जनाएको छ। कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 6 ले अनुदानमा बायो स्ट्यान्ड फिल्टर वितरण गरेको छ। वडाको 75% अनुदानमा 21 वटा फिल्टर वितरण गरिएको वडा अध्यक्ष रामकृष्ण डगौरा थारूले जानकारी दिनुभयो। आवश्यकता धेरै भए पनि भूगोल, आर्सेनिक तथा विपन्नताको आधारमा छनौट गरी फिल्टर वितरण गरिएको उहाँको भनाइरहेको छ। हालसम्म आर्सेनिक युक्त पानी प्रयोग गरिरहेका स्थानीयहरूले आर्सेनिक रहित पानी प्रयोग गर्न पाउने भन्दै खुसी व्यक्त गरेका छन्। शुद्ध खानेपानी वितरणका लागि आयोजना समेत निर्माण भइरहेको र आवश्यकताका आधारमा फिल्टर समेत वितरण गर्दै जाने वडा कार्यालयको भनाइरहेको छ। समाचार सक्नु अघि अन्तमा मुख्य समाचार पुनः एकपटक। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै धनगढीमा प्रदर्शन। राजनैतिक दलहरूले देशमाथि नै कुठाराघात गरेको आरोप।
नेपाली मौलिक बाजाको रूपमा रहेको पञ्चे बाजा लोप हुँदै संरक्षण तथा प्रवर्धनका लागि युवाहरू चिन्तित। कोरोना संक्रमणको तरासले गरिएको सिमानाका सिल्ली नेपाली बजार प्रवर्धन हुँदै भन्सारसँगै नेपाली बजारमा उपभोक्ताहरूको चहल पहल बढ्दो। कञ्चनपुरको कृष्णपुर नगरपालिकालाई तरकारी हबको रूपमा विकास गरिँदै कृषकहरूलाई आर्थिकसँगै प्राविधिक सहयोग गरिने। अवस्था अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।